नमस्कार मित्रहरू मैले आउन लागेको एक्जामलाई मध्यनजर गरेर जुडिस प्रुडेन्सका इम्पोर्टेन्ट नोटहरू निरन्तर यहाँहरू समक्ष राख्दै यह हेरेको छु आज मैले यो डिफ्रेन्स बिट्विनको चाहिँ मैले छ सातवटा जति यो किताबबाट लिएको छु है मैले यो स्क्यानिङ गरेर यहाँहरू समक्ष राखेको छु एकदम इम्पोर्टेन्ट एक्जाममा आउन सक्ने क्वेसनहरू पहिलो रहेको छ डिफ्रेन्स बिट्विन हिस्टोरिकल एन्ड नेचुरल स्कुल अफ ल है हिस्टोरिकल ऐतिहासिक <coughs> सम्प्रदाय र नेचुरल भनेको प्रकृतिवादी सम्प्रदाय बिच के भिन्नता रहेछ हेरौँ एक नम्बर रहेको छ प्रकृतिवादी सम्प्रदाय अनुसार कानुनको उत्पत्ति र विकास प्राकृतिक कानुनको नियमअनुसार छ यसले हेर्नु यहाँ एकदम सजिलो छ प्राकृतिवादी सम्प्रदायले के भन्छ प्रकृतिवादी अनुसार कानुनको उत्पत्ति र विकास प्राकृतिक कानुनको अनुसार हुन्छ भनेर छ तर ऐतिहासिक सम्प्रदायले के भन्छ ऐतिहासिक सम्प्रदाय अनुसार कानुनको उत्पत्ति र विकास ऐतिहासिक आवश्यकता अनुसार ऐतिहासिक रूपमा हुन्छ भनेर चाहिँ दुइटै फरक हेर्नुहोस् एउटा यता उत्पत्ति यता प्राकृतिक कानुनको अनुसार हुन्छ भन्छ यता चाहिँ के हुन्छ भन्दाखेरि ऐतिहासिक आवश्यकता अनुसार विकास हुन्छ भनेर छ पहिलो डिफ्रेन्ट दुई नम्बर के हुन्छ यो विश्वव्यापी प्रकृतिको हुन्छ है प्राकृतिक कानुन कस्तो हुन्छ भन्दाखेरि विश्वव्यापी प्रकृतिको हुन्छ भन्छ तर प्रकृतिवादी सम्प्रदायले के भन्छ कानुन विश्वव्यापी प्रकृतिको हुँदैन भन्छ किन विश्वव्यापी प्रकृतिको हुँदैन भन्दा किनभने विश्वभरि विभिन्न प्रकारका समाजहरू हुन्छ ती विभिन्न समाजहरूमा के हुन्छ भने प्रथा पनि उनीहरूको विभिन्न प्रकारको हुन्छ त्यस यो कानुन के हुन्छ एक एउटा समाजको कानुन अर्को समाजमा लागु हुँदैन भन्छ है त्यसकारण यो कानुन चाहिँ उनीहरू चाहिँ के भन्छ कानुन विश्वव्यापी हुँदैन भन्छ है तर प्राकृतिकवादीले प्राकृति के भन्छ कानुन विश्वव्यापी हुन्छ भने चाहिँ तेस्रो नम्बर हेर्नुहोस् प्राकृतिक कानुनका अनुसार प्राकृतिक कानुन सबै समाजहरूमा समान रूपले लागू हुन्छ भने चाहिँ तर यस अनुसार एक समाजमा उत्पन्न भएको कानुन अर्को समाजमा लागु हुँदैन भन्छ मैले अघि भनिसकेँ एउटा समाजमा समाजमा उत्पन्न भएको कानुन चाहिँ अर्को समाजमा लागु हुँदैन भन्छ किनभने भिन्नै भिन्नै समाज हुन्छ जस्तै मुस्लिम समाजमा भएको कानुन हिन्दू समाजमा लागु हुँदैन त्यस्तो है त्यही भन्नु खोजेको ऐतिहासिक सम्प्रदायले तर प्राकृतिकवादी सम्प्रदायले एउटा समाजको कानुन अर्कोमा का लागु हुन्छ भन्छ है अब चौथो फरक हेर्नुहोस् प्राकृतिक सम्प्रदायअनुसार कानुन स्थिर रहन्छ भन्छ है कानुन स्थिर रहन्छ अरे तर ऐतिहासिक सम्प्रदायअनुसार के हुन्छ कानुन समय सापेक्ष परिवर्तनशील हुँदै जान्छ भनेर चाहिँ जस्तै अब पहिला चाहिँ यहाँ बोक्सी प्रथाहरू थियो नि त्यस्ताहरू तिनीहरू त हट्दै गयो नि है त्यस्तै अनुसार के हुन्छ भन्दाखेरि कानुन त्यति बेला त बोक्सी मान्ने कानुन पनि थियो नि त अगाडि होइन तर पछि पछि समाज विकसित हुँदै गयो तिनीहरू के हुँदै गयो त हराउँदै गयो यस्तै हो है तर के भन्छ यता ऐतिहासिक सम्प्रदायले के भन्छ कानुन समय सापेक्ष के परिवर्तनशील हुँदै जान्छ भनेको थियो है जस्तै पहिला सती प्रथा थियो नि त्यो सती प्रथा हट्यो अहिले त्यसरी नै समयअनुसार चाहिँ के भन्छ कानुन हट्दै जान्छ भन्छ है तर यता प्राकृतिवादी सम्प्रदायले कानुन स्थिर हुन्छ चेन्ज हुँदैन अनचेन्जेबल भन्छ है पाँचौँ नम्बर हेर्नुहोस् यस अनुसार कानुन ईश्वरीय शक्ति र प्रकृतिको नियम अनुसार निर्माण हुन्छ भन्छ है तर यस सम्प्रदायको मत अनुसार कानुनको उत्पत्ति र विकास प्रथाको आधारमा हुन्छ भने चाहिँ हिस्टोरिकल स्कुल अफ लको मुख्य हुने के भन्छ कानुनको स्रोत है प्रथा हो भन्छ है तर यता तपाईँको के हुन्छ कानुनको स्रोत के हुन्छ दैवी शक्ति भन्छ है अब हेर्नुहोस् प्राकृतिकवादीको व्यादीको छ नम्बर के छ प्राकृतिक सम्प्रदायको धारणाअनुसार प्राकृत प्रकृति र प्राकृतिक कानुन नै सर्वोपरि हुन्छ भनिन्छ तर ऐतिहासिक सम्प्रदायको धारणाअनुसार पर के हो प्रथा नै सर्वोपरि हुन्छ भनिन्छ किनभने यिनीहरूको स्रोतै भिन्न भिन्न चाहिँ प्राकृतिक कानुनले के भन्छ भन्दाखेरि ईश्वरीय शक्ति प्रकृति यिनीहरू नै प्राकृतिक के अरे कानुनको स्रोत भन्छ भने ऐतिहासिक सम्प्रदायले प्रथा नै कानुनको स्रोत भन्छ त्यस कारण प्रथा नै सर्वोपरि भन्छ यता के हुन्छ प्राकृतिक कानुन नै सर्वोपरि अथवा प्राकृतिक नै सर्वोपरि भन्छ प्राकृतिक कानुन नै अब अर्को रहेको छ हेर्नुहोस् त ऐतिहासिक सम्प्रदाय र विश्लेषणात्मक सम्प्रदाय बिच भिन्नता डिफ्रेन्स बिट्विन हिस्टोरिकल स्कुल अफ ल एन्ड एनालाइटिकल स्कुल अफ ल अब हेरौँ त के के फरक रहेछ हिस्टोरिकल स्कुल अफ ल के भन्छ यस शाखाको धारणाअनुसार कानुन कसैले बनाउने नभई स्वयं प्राप्त हुने कुरा हो भन्छ है हिस्टोरिकल स्कुलले त्यही त भन्छ किनभने हिस्टोरिकल स्कुलले के भन्छ पोजिटिभ ललाई यिनीहरू कानुन मान्दैन बाण कानुन भनेको समाजमा जसरी भाषा भाषाहरू चाहिँ एक आपसमा डेभलप हुँदै जान्छ कल्चरहरू डेभलप हुँदै जान्छ त्यसै गरी कानुन पनि समाजबाट आफै विकास हुन्छ भन्छ एनालाइटिकल स्कुल अफ लले के भन्छ तर यस शाखाको धारणाअनुसार कानुन भनेको राज्यको देन हो भन्छ है पोजिटिभ ल भन्छ नि राज्यले बनाएको कानुन सार्वभौम सत्ताले बनाएको कानुन मात्रै कानुन हो भन्छ है यो एनालाइटिकल स्कुल अफ लले अब हेर्नुहोस् फेरि सेकेन्ड फरक यस सम्प्रदायको विचारमा कानुन राज्यभन्दा पनि पहिलेदेखि अस्ति अस्तित्वमा आएको कुरा हो भन्छ है किनभने यो प्रथा त पहिले कानुन नबनी नै थियो भने त्यस कारणले चाहिँ के भन्छ कानुन चाहिँ राज्यभन्दा पहिले आएको भन्छ तर एनालाइटिकल स्कुलले के भन्छ यस सम्प्रदायको विचारमा जहाँ सम्प्रभु हुँदैन त्यहाँ कानुन पनि हुँदैन भन्छ है राज्य जुन चाहिँ होइन राज्य नभएको ठाउँमा कानुन हुँदैन भनेको सोभिरियन्टी नभएको ठाउँमा कानुन हुँदैन भनेको तिन नम्बर फरक हेर्नुहोस् कानुन समाजको आन्तरिक आवश्यकता र जनभावना अनुसू उत्पन्न हुने विश्वास यस सम्प्रदायको रहेको छ तर यता हेर्नुहोस् एनालाइटिकलले के भन्छ यस कानुन राज्यद्वारा जनतामाथि लादिएको हुन्छ भन्ने यस सम्प्रदायको विश्वास रहेको छ अब चार नम्बर फरक हेर्नुहोस् ऐतिहासिक सम्प्रदायले प्रथा कस्टमलाई महत्त्व दिएको पाइन्छ भने विश्लेषणात्मक सम्प्रदायले राज्यद्वारा निर्मित प्रत्यक्ष कानुनलाई मात्र मान्यता दिन्छ है पोजिटिभ ललाई मात्रै यिनीहरू कानुन भन्छ एनालाइटिकल स्कुलले अब पाँचौँ फरक हेर्नुहोस् यस सम्प्रदायले ऐतिहासिक रूपमा स्वत उत्पत्ति भएको कानुनलाई सार्वभौम सत्ताले औपचारिकता प्रदान गरेको तथ्य स्वीकार गर्दछ यस सम्प्रदायले कानुनलाई सार्वभौमको आदेश कमान्ड अफ सुविन्टी मान्छन् भनिन्छ छ नम्बर हेरौँ कानुन शास्त्र अन्तर्गत यस सम्प्रदायले तत्कालीन कानुनको ऐतिहासिक पृष्ठभूमिको अध्ययनमाथि जोड दिन्छ तर एनालाइटिकल स्कुलले के गर्छ कानुन शास्त्र अन्तर्गत यस सम्प्रदायले तत्काल विद्यमान रहेको कानुनको अध्ययनमाथि जोड दिन्छ भनेर है त्यसै गरी अर्को फरक रहेछ डिफरेन्स बिट्विन नेचुरल स्कुल अफ ल एन्ड एनालाइटिकल स्कुल अफ ल है प्रकृतिवादी सम्प्रदाय र विश्लेषणात्मक सम्प्रदाय के फरक रहेछ हेरौँ प्राकृतिकवादी के छ यस सम्प्रदायको मत अनुसार कानुनको आवश्यक तत्त्वको रूपमा न्याय नैतिकता र सदाचार रहेको हुन्छ है आवश्यक तत्त्व इलिमेन्ट्स के के रहेछ नेचुरल स्कुल अफ ल अनुसार न्याय नैतिकता र सदाचार रहेको हुन्छ भने यो त एनालाइटिकलले के गर्छ यस सम्प्रदायको धारणाअनुसार कानुनको आवश्यक तत्त्वको रूपमा सार्वभौम सत्ता आदेश र सजाय रहेको हुन्छ है यिनीहरूले हेर्नुहोस् तपाईँ दुइटा हेर्दा हेर्नु फरक के रहेछ आवश्यक तत्त्व इलिमेन्ट कन्सटिच्युन्ट इलिमेन्टहरू के के रहेछ त नेचुरल स्कुल अफ ल भन्दाखेरि न्याय हुनु नैतिकता र सदाचार भने यता एनालाइटिकल स्कुलले के भन्यो सार्वभौम सत्ता भन्यो नि सोभिरियन्टी हुनु पर्यो अरे आदेश हुनु पर्यो अरे सजाय पनि हुनु पर्यो है त्यो भन्छ दोस्रो के छ यस सम्प्रदायले यस सम्प्रदायले प्राकृतिक कानुनको सर्वोच्च स्रोतको रूपमा के छ प्रकृतिलाई मान्यता दिएको हुन्छ भने चाहिँ हेर्नु त यस सम्प्रदायले प्रकृतिलाई कानुनको सर्वोच्च स्रोतको रूपमा मान्यता दिन्छ र कानुन भनेको त्यही सर्वोच्च स्रोतबाट मिश्रित भएका नियमहरू हुन् भन्ने मान्यता राखेका छन् प्राकृतिक कानुनले के भन्छ प्रकृतिलाई नै कानुनको सर्वोच्च स्रोत मान्छ तर कानुनको विश्लेषणात्मक शाखा अनुसार मानव निर्मित प्रत्यक्ष कानुन पोजिटिभ ल नै वास्तविक कानुन यहाँ फरक हेर्नुहोस् त कानुनको मुख्य स्रोत प्रकृति भन्छ यता के भन्छ मानव निर्मित पोजिटिभ ल है प्रत्यक्ष कानुन नै के हो वास्तविक कानुन हो भन्छ अर्को फरक हेर्नुहोस् नेचुरल ल स्कुलले के भन्छ कानुन अन्तर्गत प्राकृतिक न्याय नैतिकता र मानवीय व्यवहारका नियमहरू पर्दछन् भन्ने यस सम्प्रदायको धारणा छ के के चाहिन्छ प्राकृतिक न्यायमा हेर्नु त प्राकृतिक न्याय नैतिकता सदाचार यिनीहरू हेर्छन् तर यता के भन्छ यस सम्प्रदायको धारणा अनुसार नैतिकताको नियम नै कानुनै होइन भन्छ है नैतिकता नै कानुनै होइन भन्छ यिनीहरू यिनीहरू के भन्छ पोजिटिभ ल रिटर्न ल होइन त्यो नै कानुन हो भन्छ यिनीहरूलाई त अब चार नम्बर यस शाखा अन्तर्गत कानुनलाई सर्वोच्च स्रोतबाट निश्रित भएका नियमको रूपमा पर परिभाषा गरिन्छ है निश्रित भनेको प्रकृतिबाट नै मिसृत भएको रूपमा मान्छ तर यस शाखा अन्तर्गत कानुनलाई सार्वभौमताको आदेश मान्छ है सार्वभौमताको आदेश भन्छ पाँचौँ नम्बर यस अनुसार प्राकृतिक कानुनसँग मेल नखाने किसिमका कानुन प्रत्यक्ष कानुनको पालना गर्न कोही पनि नैतिक रूपमा बाध्य हुँदैन भन्छ तर विश्लेषणात्मक अनुसार राज्य निर्मित प्रत्यक्ष कानुनको परिपालन गर्न सबै बाध्य हुन्छन् भने चाहिँ अब त्यसै गरी अर्को क्वेसन रहेको छ समाजवादी शाखा र विश्लेषणात्मक शाखा शाखाबिच भिन्नता है सोसियलिस्ट स्कुल अफ ल र एनालाइटिकल स्कुल अफ लमा के फरक रहेछ हेरौँ समाजवादी सम्प्रदाय मार्क्सवादी विचारधारामा आधारित छ है यो सोसियलिस्ट स्कुलहरू के छन् त भन्दाखेरि मार्क्सवादी धारामा कम्युनिजममा यिनीहरू विचार धारामा आधारित छ भने विश्लेषणात्मक सम्प्रदायले वास्तविक रूपमा कानुनको विद्यमान विषयवस्तुको प्रयोगत्मक पद्धतिको आधारमा अध्ययन गर्छ है भनेपछि के छ यता के मान्छ दुई नम्बर हेर्नुहोस् द्वन्दात्मक भौतिकवाद र विकासवादी धारणा यस सम्प्रदायका मूल तत्त्वको रूपमा रहेको छ भने यस सम्प्रदायको धारणा धारणाअनुसार कानुनको आवश्यक तत्त्वको रूपमा सार्वभौम सत्ता आदेश र सजाय रहेको हुन्छन् तेस्रो नम्बर यस सम्प्रदायले समाजवादी कानुनलाई कानुन, कानुन रहित समाज साम्यवादी समाज कम्युनिस्ट सोसाइटीको स्थापना एक उपकरणको रूपमा हेर्छन् भने यस सम्प्रदायले वर्तमान कानुनको विश्लेषण गर्दछ चार चौथो चा, चा। फरक हेर्नु समाजवादी सम्प्रदायले कानुनलाई आर्थिक अवस्थाको प्रतिबिम्बको रूपमा स्वीकार गरेको छ भने विश्लेषणात्मक सम्प्रदायले कानुनको आधारमा आधारका रूपमा राज्य र राज्यको सार्वम सत्ता स्वीकार गरेको छ भनेको छ अब अर्को फरक हेर्नुहोस् मैले यहाँ डिफ्रेन्सहरू मात्रै लेखेको छु नेचुरल पर्सन प्राकृतिक व्यक्ति र लिगल पर्सन कानुनी व्यक्तिमा के फरक रहेछ है प्राकृतिक व्यक्ति भनेको पार्थिव शरीर धारण गरेको जहीँ मानिसहरू है प्राकृतिक व्यक्ति भनेको हाम्रो के हुन्छ पार्थिव शरीर हुन्छ हाम्रो बडी हुन्छ है हाम्रो सिस्टम हुन्छ होइन बडी हुन्छ तर कानुनी व्यक्ति कृत्रिम हुने हुनाले के हुन्छ पार्थिव शरीर हुँदैन है जस्तै सङ्गठित संस्थाहरू कम्पनीहरू यिनीहरूको के हुँदैन शरीर हुँदैन है प्राकृतिक व्यक्तिले सास फेर्ने हिँडुल गर्ने खाने जस्ता सजीव क्रियाकलाप गर्न सक्छन् तर कानुनी व्यक्तिले यस्ता सजीव क्रियाकलापहरू गर्न सक्दैनन् तिन नम्बर फरक हेर्नुहोस् प्राकृतिक व्यक्तिले विवाह सम्बन्ध विचेष सन्तान उत्पादन जस्ता क्रियाकलाप गर्न सक्छन् भने कानुनी व्यक्तिले त्यस किसिमको क्रियाकलाप गर्न सक्दैन चार नम्बर प्राकृतिक व्यक्तिले कानुनी व्यक्तिको सिर्जना गर्न सक्छन् है प्राकृतिक व्यक्तिले नै कानुनी व्यक्ति सिर्जना गर्ने हो भने मान्छेहरूले नै सङ्गठित संस्था खोल्ने हो नि है त्यसकारण मानिसहरूले के हुन्छ प्राकृतिक व्यक्ति सिर्जना गर्छन् तर कानुनी व्यक्तिले प्राकृतिक व्यक्ति सिर्जना गर्न सक्दैन पाँच नम्बर हेर्नुहोस् प्राकृतिक व्यक्तिको जन्म र मृत्यु सामान्यत दुर्घटना जस्ता केही अपवादलाई छोडेर प्राकृतिक तरिकाबाट हुन्छ तर कानुनी व्यक्तिको उत्पत्ति र जन्म विघटन र मृत्यु कानुनी आधारबाट मात्रै हुन्छ है तपाईँको कानुनी आधारबाट मात्रै हुन्छ भनेको तपाईँ कम्पनी रजिस्ट्रारमा गएर स्थापना गरिन्छ होइन तपाईँ स्थापना गरिन्छ नि फर्मसर्म भरेर होइन भरेर कम्पनी रजिस्टारको कार्यालय त्रिपुरेश्वरमा छ त्यहाँ गएर अथवा घरेलुमा पनि हुन्छ होइन यिनीहरू घरेलु भन्दा पनि त्यो कम्पनी रजिस्टारको कार्यालयमै सङ्गठित संस्था खोल्न जानु पर्यो र पछि विघटन गर्दा पनि कहाँ जानु पऱ्यो त्यही नै गएर तपाईँको कम्पनी रजिस्टार कार्यालयमै गएर विघटन गर्नुपर्छ है न त्यतिकै विघटन गर्नु पाइँदैन छ नम्बर प्राकृतिक व्यक्तिको आधि अधिकार र कर्तव्य दायरा अत्यन्त फरकिलो हुन्छ तर कानुनी व्यक्तिको अधिकार र दायरा कर्तव्यको दायरा अत्यन्त सीमित हुन्छ सात नम्बर प्राकृतिक व्यक्तिको कानुनी व्यक्तित्व लिगल पर्सनालिटी जन्मसिद्ध हुन्छ हामी चाहिँ जन्मसिद्धै हाम्रो हुन्छ नि होइन जन्मिने बित्तिकै तर कानुनी व्यक्तिले केही निश्चित कानुनी प्रक्रियाहरू पुरा गरेपछि मात्र कानुनी व्यक्तित्व प्राप्त गर्न सक्छन् आठ नम्बर प्राकृतिक व्यक्तिको कानुनी व्यक्तित्व निजको मृत्युसँग समाप्त हुन्छ भने कुनै व्यक्ति वा सदस्यको मृत्युले कानुनी व्यक्ति र निजको व्यक्तित्वलाई अन्त्य गर्दैन साझेदार संस्थाको अपवाद बाहेक यो चाहिँ के भने कुनै व्यक्ति वा सदस्यको मृत्युले है तपाईँ चाहिँ एउटा सङ्गठित संस्थाको सेयरवाला हुनुभयो एउटा सेयरवाला मर्यो भन्दा पनि तपाईँ केही हुँदैन बुझ्नुभयो होइन सेयरवाला मऱ्यो भने अथवा कुनै सदस्य हुन्छ नि होइन सदस्य मऱ्यो भन्दा पनि त्यो मर्दैन है कि त्यो सदस्यको ठाउँमा के हुन्छ अर्को सदस्य आउँछ बुझ्नु है बोर्डको मेम्बरहरू मर्यो भने पनि त कम्पनी त विघटन हुँदैन नि बोर्डको मेम्बर मर्ने बित्तिकै के हुन्छ फेरि अर्को मेम्बर आउँछ है त्यो भनेको नहुनुमा हेर्नु प्राकृतिक व्यक्तिले कुनै पनि प्रतिनिधि मार्फत स्वयं आफै आफ्नो प्रतिनिधित्व गर्न सक्छ कानुनी व्यक्तिले भने कुनै निश्चित प्रतिनिधिमा मात्र मात्र आफ्नो प्रतिनिधित्व गर्न सक्छ भनेर अब अर्को रहेछ छ एराइज फ्रम द टर्ट एन्ड एप्लिकेसन एराइजिङ फ्रम कन्ट्राक्ट दुष्कृतिको उत्पन्न हुने उत्तरदायित्व र करारबाट उत्तर उत्पादन हुने उत्तरदायित्व हेरौँ है यो एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ अप्लिकेसन एराइजिङ फ्रम टट एन्ड अप्लिकेसन एराइजिङ फ्रम कन्ट्र्याक्ट है दुष्कृतिबाट उत्पन्न हुने उत्तरदायित्वहरू के रहेछ कुनै दुष्कृति टट गरेको कारण उत्पन्न हुने उत्तरदायित्वलाई दुष्कृतिको उत्तरदायित्व भनिन्छ फेरि यहाँलाई पढेर सुना कुनै दुष्कृति टट गरेको कारण उत्पन्न हुने उत्तरदायित्वलाई दुष्कृति उत्तरदायित्व भनिन्छ अनि करार वा सम्झौताबाट उत्पन्न हुने उत्तरदायित्वलाई करार जाने उत्तरदायित्व भनिन्छ दुष्कृति दोस्रो पक्षको सहमति बिना नै पनि घटित हुन्छ अतः दुष्कृतिबाट उत्पन्न हुने उत्तरदायित्वमा दोस्रो पक्षको सहमति हुँदैन तर करार दोस्रो पक्षसितको सहमतिमा आधारित हुन्छ अतः करारबाट उत्पन्न हुने उत्तरदायित्वमा दोस्रो पक्षको सहमति हुन्छ कुनै व्यक्ति र उसको सम्पत्तिमाथि अनाधिकृत हस्तक्षेप गरेबाट त्यस्तो कानुनी जिम्मेवारी सिर्जना हुन्छ तर करारजन्य उत्तरदायित्व स्वयं करारबाट मात्र सिर्जना भएको हुन्छ करार भनेको दुईजना व्यक्ति चाहिन्छ बुझ्नुभयो भने तर टट हामीले दुष्कृति नराम्रो हुन्छ नि दुष्कृति नराम्रो काम गर्नु त एकैजनाले पनि भयो नि है तर करार त दुईजनाबाट चाहिन्छ भनेको दुष्कृति सम्बन्धी कानुनी कानुन अनुसार दुष्कृति सम्बन्धी उपचार त्रुटिकर्ताको मृत्युपछि प्राप्त हुँदैन तर करार सम्बन्धी कानुन त्यसको बन्देज केही छैन भनेर चाहिँ करार गरिसकेपछि त छोराहरूले पनि त्यो तिर्नुपर्ने हुन्छ नि त दुष्कृति गरिसके त्यो भने सक्यो दुष्कृति कुनै पनि क्षतिग्रस्त पक्ष वा व्यक्तिले क्षतिपूर्तिको लागि अभियोग चलाउन सक्दछ करारहरूमा केवल वर्णित पक्षले नै अभियोग चलाउन सक्दछ हुन्छ दुष्कृति सार्वजनिक अधिकारको उल्लङ्घन हो भने करारको उल्लङ्घन व्यक्तिगत अधिकारको उल्लङ्घन हो दुष्कृतिको मान्यता सामान्यतया उद्देश्य वा मनसायमाथि अवश्य ध्यान दिन्छन् अर्थात् दुष्कृति उत्तरदायित्वमा उद्देश्य विचारणीय हुन्छ भनेर करारको उल्लङ्घनमा उद्देश्यमाथि कसै कसैले खासै ध्यान दिँदैन अर्थात् करारभङ्गबाट भएको उत्तरदायित्वमा उद्देश्य महत्त्वहीन हुन्छ भनेको चाहिँ अब डिफरेन्स बिट्विन ओब्लिगेसन एन्ड लाइबिलिटी है उत्तरदायित्व र दायित्वबीच दाइत्वर के फरक रहेछ हेरौँ उत्तरदायित्वको सम्बन्ध त्यस्तो कार्यसित हुन्छ जसलाई पुरा गर्न कुनै व्यक्ति बाध्य हुनुपर्दछ भनेर चाहिँ हेर्नुहोस् त उत्तरदायित्वको सम्बन्ध त्यस्तो कार्यसित हुन्छ जसलाई पुरा गर्न कुनै व्यक्ति बाध्य हुनुपर्छ उत्तरदायित्व पुरा गर्न है तर दायित्वको सम्बन्ध त्यस्तो कार्यसित हुन्छ जुन व्यक्तिले आफूले गर्नुपर्ने कुनै कार्य गर्न असफल भएको कारणले गर्नुपर्दछ है उत्तरदायित्व भनेको चाहिँ आफूभन्दा ठुलो मान्छे जस्तै कर्मचारी भयो नि मेरोभन्दा हाकिमले चाहिँ यो गर भनेपछि मैले त्यो गरिसक्नु पर्छ त्यो मेरो उत्तरदायित्व भयो बुझ्नु है उत्तर दिनु सक्नु पर्यो त्यो चाहिँ उत्तरदायित्व भयो दायित्व लाइबिलिटी हो नि त दायित्वको सम्बन्ध त्यस्तो कार्यसित हुन्छ जुन व्यक्तिले आफूले गर्नुपर्ने कार्य गर्न असफल भएका कारणले सिर्जना हुन्छ कुनै व्यक्तिले गर्नको लागि तोकिएको कर्तव्यसित उत्तरदायित्व सम्बन्धित हुन्छ कि मैले भने नि त्यो काम गर है भन्नु चाहिँ त्यो आफूले गरिसकेर देखाउनु चाहिँ हो त्यो उत्तरदायित्व भयो बुझ्नु भने है अनि व्यक्तिले कुनै कार्य गर्दा भएको भुलका कारणले गर्नुपर्ने कर्तव्य वा भोग्नुपर्ने यातना वा दण्ड सजायसित दायित्व सम्बन्धित हुन्छ उत्तरदायित्व सकारात्मक प्रकृतिको हुन्छ दायित्व नकारात्मक प्रकृतिको हुन्छ है सामान्यतया कानुनले निर्दिष्ट गरे बमोजिमको जिम्मेवार वहन गरेको अवस्था उत्तरदायित्व हो है भने सामान्य कानुन निर्दिष्ट गरेको जिम्मेवारी पुरा नगर्दा स्थापित हुने कारबाही दण्ड सजाय जरिवाना आदि प्रक्रियाबाट पुरा गर्नु दायित्व हो उत्तरदायित्वको कानुनको उपभोग गर्नुभन्दा अगाडिदेखि नै अस्तित्वमा रहेको हुन्छ दायित्व सामान्यतया कानुनको प्रयोग गर्ने वा दुरुपयोग गरेपछि मात्र उत्पन्न हुन्छ भनेर चाहिँ अब अर्को रहेको छ डिफ्रेन्स बिट्विन पोसेसन एन्ड ओनरसिप है भोग र स्वामित्व भोग भनेको के हो अब हेर्नु भोग कुनै वस्तुमाथि अरूको हस्तक्षेपलाई निषेध गरी आफ्नो इच्छाले अधिकारको उपभोग गर्ने तथ्यगत अवस्था फेरि अहिले पढ्छु भोग कुनै वस्तुमाथि अरूको हस्तक्षेपलाई निषेध गरी आफ्नो इच्छाले अधिकारको उपभोग गर्ने तथ्यगत अवस्था हो तर स्वामित्व भनेको कुनै पनि वस्तुमाथि आफ्नो अधिकार कायम गरी अरूलाई बाहेक गर्ने प्रदत्त पूर्ण अधिकार स्वामित्व है स्वामित्व भनेको पूर्ण अधिकार हुन्छ तर भोगमा पूर्ण स्वामित्वको त्यो अधिकार हुँदैन हेर्नु त mm. भोग वस्तुमाथि कब्जा गर्ने अधिकार मात्र हो यसले पूर्ण र निरपेक्ष स्वामित्वको अधिकार प्रदान गर्दैन स्वामित्वले कुनै पनि वस्तुमाथि पूर्ण वा निरपेक्ष अधिकार प्रदान गर्दछ भोग कब्जामा आधारित रहेको अधिकार हो स्वामित्व पूर्ण कानुनी अधिकार हो भोगले वास्तविक अवस्थालाई जनाउँदछ स्वामित्वले कानुनी अवस्थालाई जनाउँदछ भोगको हस्तान्तरण स्वामित्वको तुलनामा सरल ढङ्गले हुन्छ जस्तै जरुरी पर्दा कसैको सवारी साधन मागेर पनि त्यसलाई क्षणिक भोगाधिकार उपभोग गर्न सकिन्छ स्वामित्व हस्तान्तरण गर्न विभिन्न कानुनी औपचारिकताको निर्वाह गर्नुपर्छ जस्तै कागज गर तयार गर्ने रजिस्ट्रेसन गर्ने आदि भोग कायम हुन कब्जा वा नियन्त्रण आवश्यक हुन्छ स्वामित्व नियन्त्रणविहीन भए पनि यसको सामान्य अस्तित्व गुमाउँदैन भोगमा भोगकर्ता र स्वामित्वको सम्बन्ध हुन्छ राज्य अप्रत्यक्ष रूपबाट मात्र सम्बन्धित हुन्छ स्वामित्वमा स्वामी र रा राज्यको बिच प्रत्यक्ष कानुनी सम्बन्ध स्थापित भएको हुन्छ भनिन्छ भोग स्वामित्व mm. सम्बन्धी अवधारणा कार्यान्वयन पद्धति हो स्वामित्व विशुद्ध धा कानुनी धारणा हो लामो समयको भोगबाट स्वामित्व सम्बन्धी अधिकार प्राप्त हुन्छ आफ्नो स्वामित्वको वस्तु लामो समयसम्म भोग नगरी भोगकर्ता अर्कै भएको अवस्थामा त्यसमाथि स्वामित्वको अस्तित्व सरी त्यसमाथि स्वामीको समाप्त स्वामित्व समाप्त भई भोगकर्ताको स्वामित्व स्थापित हुन समेत सकद अब अर्क रहे स्वामित्व र भोग बीच को भिन्नता मैं हम के स्वामित्व और भोगक फरक रहे अब अर्क डिस्टिंग्विश बिट्विन भास्टेड ओनरशिप एंड कन्टिन्जेन्ट ओनरसिप भन्दैछ निहित स्वार्थ सरी निहित स्वामित्व र घटनात्मक स्वामित्व भने के हो निहित स्वामित्व स्वामित्वहरू निहित स्वामित्व बास्केट ओनर भन्नाले त्यस्तो प्रकारको स्वामित्वलाई बुझिन्छ जसमा स्वामित्व स्वामीको स्वत निश्चित र पूर्ण पर्फेक्ट भइसकेको हुन्छ कसैको जग्गा खरिद गरे बापत उसलाई तत्कालै प्राप्त हुने स्वामित्वको अधिकार निहित स्वामित्वको उदाहरण हो तर घटनात्मक स्वामित्व प्राप्त हुनको लागि भने कुनै घटना घटित हुनुपर्ने वा कुनै निश्चित शर्त पुरा गर्नै पर्ने बाध्यता हुन्छ यस पश्चात मात्र कुनै चिज वस्तुमाथि स्वामित्वको अधिकार हुन्छ भनेर चाहिँ त्यो चाहिँ घटनात्मक स्वामित्व हो अब हेरौँ निहित स्वामित्व भने के हो कुनै चिज पनि कुनै चिज कुनै पनि चिज वस्तुमा स्वामित्व कायम रहिरहेको वा चाहेको बखत निस्वार्थ रूपमा जुनसुकै बखत पनि प्राप्त सक्ने स्वामित्व नै निहित वा प्रदत्त स्वामित्व हो तर घटित भनेको जो यस्तो स्वामित्व कुन मितिमा <Coughs> वा कति समयपछि प्राप्त हुनेछ भन्ने कुराको कुनै निश्चित टुङ्गो हुँदैन निहित स्वामित्व निरपेक्ष हुन्छ घटित स्वामित्व सापेक्ष हुन्छ उदाहरणको लागि कले खलाई बिना कुनै शर्त आफ्नो सम्पत्ति हस्तान्तरण गरिरहन्छ भने त्यो सम्पत्तिमा खलाई निहित स्वामित्व प्राप्त हुन्छ उदाहरणको लागि कले खलाई आफ्नो मृत्यु पश्चात वा खले बालिक भएपछि मात्र पाउने शर्त गरी सम्पत्ति हस्तान्तरण गरेमा खलाई सो सम्पत्तिमाथि घटनात्मक स्वामित्व प्राप्त भएको मान्न सकिन्छ त्यस्तै गरी पछिको बकस पत्र पनि घटनात्मक स्वामित्वको उदाहरण हो भने चाहिँ है त्यसै गरी अर्को डिफरेन्स बिट्विन रहेको छ एकल स्वामित्व र सहस्वामित्व है सोल ओनरसिप एन्ड को ओनरसिप एकल स्वामित्व भन्नाले एउटै समयमा कुनै सम्पत्तिमाथि कुनै एक व्यक्तिद्वारा स्वामित्व स्थापित स्वामित्व एक एकल भने एकजनाको स्वामित्व अनि स्वाभाविक रूपमै सहस्वामित्व शब्दले एकभन्दा बढी व्यक्तिको एकमुष्ट स्वामित्वको अवस्थाले जनाउँदछ अब एकल स्वामित्व के हुन्छ यसमा एउटै वस्तुमाथि एकै समयमा एकभन्दा बढी व्यक्तिको स्वामित्व कायम नभएको अवस्था हुनुपर्दछ एकै चिज वस्तुमा एकै समयमा एकभन्दा बढी व्यक्तिहरूको स्वामित्व रहेको अवस्था सुस्व स्वामित्व सहस्वामित्व ठर्दछ त्यसै तेस्रो फरक छ कुनै एक व्यक्तिको नाममा रहेको जग्गामाथि उक्त व्यक्तिको स्वामित्व एकल स्वामित्वको उदाहरण हो कसैको साझेदारीमा कुनै कम्पनी स्थापना वा खरिद गर्दछ भने त्यो कम्पनीको सम्पूर्ण साझेदारहरूको स्वामित्व सहस्वामित्वको उदाहरण हो भने यसरी मैले आज डिफरेन्स बिट्विनहरू प्रस्तुत गरेँ